नोबेल बैंकले गर्यो बैंकहरूमै उच्च लाभांश घोषणा 1 अर्ब माथिको कारोबार। नोबेल बैंक लिमिटेडले लाभांश घोषणा गरेको छ। बैंकको कार्तिक 16 गते मंगलबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका शेयर धनीहरूलाई चुक्ता पुँजीको 33.6% बोनस शेयर र कर प्रयोजनका लागि 4.4% नगद गरी कुल 38% लाभांश वितरण गर्ने घोषणा गरेको हो। यो लाभांश बैंकहरूमध्येको हालसम्मकै उच्च लाभांश हो। बैंकले बम्पर लाभांश घोषणा गरेपछि बैंकप्रति लगानीकर्ताहरूको आकर्षण झनै बढेको छ। बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा नोबेल बैंक लिमिटेडको सर्वाधिक कारोबार भएको छ। बैंकको 1 अर्ब 17 करोड 97 लाख 86 हजार रुपैयाँ बराबरको कारोबार भएको हो। कालिका लघुवित्तको नाफामा छलाङ करिब 70 पुग्यो प्रति शेयर आम्दानी। कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडले चालू आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार पहिलो त्रैमाससम्म आइपुग्दा संस्थाले 4 करोड 80 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। गत आर्थिक वर्षको यसै अवधिमा संस्थाको मुनाफा 41 लाख 88 हजार रुपैयाँ ऋणात्मक रहेको थियो। पहिलो त्रैमाससम्म आइपुग्दा संस्थाले खुद ब्याज आम्दानी पनि बढाएर 7 करोड 63 लाख रुपैयाँ पुर्याएको छ। उक्त ब्याज आम्दानी गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 20% धेरै हो। गत आर्थिक वर्षको यसै अवधिमा संस्थाले 6 करोड 35 लाख रुपैयाँ खुद ब्याज आम्दानी गरेको थियो। संस्थाको चुक्ता पुँजी 27 करोड रुपैयाँ, प्रति शेयर आम्दानी 69 रुपैयाँ 20 पैसा र प्रति शेयर नेटवर्थ 169 रुपैयाँ 68 पैसा रहेको छ। लक्ष्मी लघुवित्तको नाफामा 68% को वृद्धि 58 रुपैयाँ पुग्यो EPS। लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेडले चालू आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार पहिलो त्रैमाससम्म आइपुग्दा संस्थाले 4 करोड 66 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। उक्त नाफा रकम गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 68.46% धेरै हो। गत आर्थिक वर्षको यसै अवधिमा संस्थाले 2 करोड 77 लाख रुपैयाँ मात्र खुद नाफा आर्जन गरेको थियो। पहिलो त्रैमाससम्म आइपुग्दा संस्थाले खुद ब्याज आम्दानी पनि बढाएर 13 करोड 55 लाख रुपैयाँ पुर्याएको छ। उक्त ब्याज आम्दानी गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 20.82% धेरै हो। गत आर्थिक वर्षको यसै अवधिमा संस्थाले 11 करोड 22 लाख रुपैयाँ खुद ब्याज आम्दानी गरेको थियो। संस्थाको चुक्ता पुँजी 32 करोड रुपैयाँ, प्रति शेयर आम्दानी 58 रुपैयाँ 35 पैसा र प्रति शेयर नेटवर्थ 228 रुपैयाँ 23 पैसा रहेको छ। 189% बढ्यो जानकी फाइनेन्सको नाफा, खुद ब्याज आम्दानी पनि बढ्यो। जानकी फाइनेन्स कम्पनी लिमिटेडले चालू आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार पहिलो त्रैमाससम्म आइपुग्दा फाइनेन्सले 2 करोड 79 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। उक्त नाफा रकम गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 189% धेरै हो। गत आर्थिक वर्षको यसै अवधिमा फाइनेन्सले 96 लाख 64 हजार रुपैयाँ मात्र खुद नाफा आर्जन गरेको थियो। पहिलो त्रैमाससम्म आइपुग्दा फाइनेन्सले खुद ब्याज आम्दानी पनि बढाएर 4 करोड 6 लाख रुपैयाँ पुर्याएको छ। उक्त ब्याज आम्दानी गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 23.54% धेरै हो। गत आर्थिक वर्षको यसै अवधिमा फाइनेन्सले 3 करोड 28 लाख रुपैयाँ खुद ब्याज आम्दानी गरेको थियो। फाइनेन्सको चुक्ता पुँजी 60 करोड रुपैयाँ, प्रति शेयर आम्दानी 18 रुपैयाँ 62 पैसा र प्रति शेयर नेटवर्थ 164 रुपैयाँ 52 पैसा रहेको छ। सिबिल लघुवित्तको नाफा 282% बढ्यो, अन्य सूचक उत्साहजनक। सिबिल लघुवित्त वित्तीय संस्था लिमिटेडले चालू आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार समीक्षा अवधिसम्म आइपुग्दा संस्थाले 1 करोड 55 लाख रुपैयाँ खुद नाफा आर्जन गर्न सफल भएको छ।
यो नाफा रकम गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 282.82% धेरै हो। गत आर्थिक वर्षको यसै अवधिमा संस्थाले 40 लाख रुपैयाँ मात्र खुद नाफा आर्जन गरेको थियो। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म संस्थाको सञ्चालन मुनाफा पनि 243.65% बढेर 2.19 करोड रुपैयाँ पुगेको छ। गत आर्थिक वर्षको यही अवधिमा संस्थाको सञ्चालन मुनाफा 63,94,000 रुपैयाँमा सीमित रहेको थियो। त्यसैगरी पहिलो त्रैमाससम्म आइपुग्दा संस्थाको खुद ब्याज आम्दानी पनि 120.38% बढेर 5.21 करोड रुपैयाँ पुगेको छ। संस्थाको चुक्ता पुँजी 24.21 करोड रुपैयाँ र जगेडा कोषमा 13.20 करोड रुपैयाँ रहेको छ। संस्थाको वार्षिक प्रति शेयर आम्दानी EPS 25.73 रुपैयाँ रहेको छ। संस्थाको प्रति शेयर नेटवर्थ 153.02 रुपैयाँ र PE रेसियो 52.12 गुणा रहेको छ। तिहारको सुरुवातसँगै शेयर बजारमा झिलिमिली, नेप्से परिसूचक बढ्दा सेन्सेटिभ परिसूचक घट्यो। तिहार अघिको अन्तिम कारोबार दिन बुधबार पनि नेप्से परिसूचक बढेको छ। नेप्से परिसूचक बढ्दा सेन्सेटिभ परिसूचक भने घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार बुधबार शेयर कारोबार मापक नेप्से परिसूचक 5.22 अङ्कले बढेर 2848.84 बिन्दुमा पुगेको छ। नेप्से 0.18% बढेको हो। यता सेन्सेटिभ परिसूचक पनि 0.52 अङ्कले घटेर 530.89 बिन्दुमा पुगेको छ। कुल 229 वटा कम्पनीको 79,95,522 किता शेयर खरिद बिक्री हुँदा 6,55,30,59,152 रुपैयाँ बराबरको कारोबार भएको छ। स्टकका अनुसार कारोबार भएका 13 उपसमूह मध्ये 5 वटा उपसमूहको शेयर घटेको छ भने बाँकी 8 वटा उपसमूहको शेयर बढेको छ। महालक्ष्मी विकास बैंक लिमिटेडको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। बैंकको शेयर मूल्य 10% बढेर 803 रुपैयाँ पुगेको हो। यस्तै साहस ऊर्जा कम्पनी लिमिटेड र ICICI फाइनेन्स कम्पनी लिमिटेडको शेयर मूल्य पनि 9.99% बढेको छ। यस दिन छ्याङदी हाइड्रोपावर कम्पनी लिमिटेडको शेयर मूल्य सबैभन्दा धेरै घटेको छ। कम्पनीको शेयर मूल्य 5.59% घटेर 490 रुपैयाँमा झरेको हो। आरम्भ चौतारी लघुवित्त र देउराली लघुवित्तले कार्तिक 30 गतेदेखि एकीकृत कारोबार गर्ने। आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेड र देउराली लघुवित्त वित्तीय संस्था लिमिटेडले कार्तिक 30 गते मङ्गलबारदेखि एकीकृत कारोबार थाल्ने भएका छन्। नेपाल राष्ट्र ब्याङ्कले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम प्राप्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्न दुवै संस्थालाई कार्तिक 1 गते अन्तिम स्वीकृति प्रदान गरेको थियो। दुवै कम्पनीको गत चैत्र 31 गते सम्पन्न भएको साधारण सभाले प्राप्ति सम्बन्धी विशेष प्रस्ताव पारित गरेका थिए। कम्पनी रजिस्टर कार्यालयले पनि कार्तिक 14 गते दुवै संस्थालाई अन्तिम स्वीकृति प्रदान गरेको छ। प्राप्ति पश्चात अब आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडको नामबाट एकीकृत कारोबार हुनेछ। संस्थाको रजिस्टर कार्यालय बागमती प्रदेशको काभ्रेपलाञ्चोक जिल्ला स्थित बनेपा नगरपालिका वडा नम्बर 10 मा रहनेछ। सामलिङ पावरको शेयर रजिस्टरमा नेपाल SBI मर्चेन्ट नियुक्त। सामलिङ पावर कम्पनी लिमिटेडले शेयर रजिस्टरमा नेपाल SBI मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरेको छ। कम्पनीको सञ्चालक समितिको बैठकले यस कम्पनीको धितोपत्र कारोबार सम्बन्धी अभिलेख राख्ने, दाखिला खारेज, नामसारी रोक्का राख्ने, शेयर थनीको लागत अद्यावधि गरिराख्ने लगायतका सम्पूर्ण कार्य गर्नका लागि नेपाल SBI मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई शेयर रजिस्टरमा नियुक्ति गरेको हो। अब उपरान्त कम्पनीको शेयर रजिस्टर अन्तर्गतको सम्पूर्ण कार्यहरू नेपाल SBI मर्चेन्ट ब्याङ्किङ लिमिटेड मार्फत हुनेछ। नेप्सेमा सिनर्जी पावरको बोनस सूचीकृत, थपियो 7,33,000 किता शेयर। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा बुधबार एउटा कम्पनीको शेयर सूचीकृत भएको छ। स्टकका अनुसार सिनर्जी पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको 10% बोनस बापतको 7,33,250 किता शेयर नेप्सेमा सूचीकृत भएको हो।
आइपिओ निष्कासन गर्न थप 2 कम्पनीले दिए बोर्डमा निवेदन। विभिन्न 2वटा कम्पनीले साधारण सेयर आइपिओ निष्कासन गर्न नियामक निकाय नेपाल धितोपत्र बोर्ड 7 मा निवेदन पेश गरेका छन्। श्वेतगङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन लिमिटेड र मन्दाकिनी हाइड्रो पावर कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्न नियामक निकाय नेपाल धितोपत्र बोर्ड 7 मा निवेदन पेश गरेका हुन्। श्वेतगङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन लिमिटेडले प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 47 करोड 79 लाख रुपैयाँ बराबरको 47,79,000 किता साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्न कार्तिक 10 गते 7 मा निवेदन पेश गरेको हो। उक्त साधारण सेयर सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धकको काम सानिमा क्यापिटल लिमिटेडले गर्नेछ। त्यस्तै मन्दाकिनी हाइड्रो पावर कम्पनी लिमिटेडले प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 17 करोड 64 लाख 11,000 रुपैयाँ बराबरको 17,64,110 किता साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नका लागि कार्तिक 14 गते 7 मा निवेदन पेश गरेको हो। कम्पनीको उक्त आइपिओ निष्कासन गर्न बिक्री प्रबन्धकको काम बिओके क्यापिटल मार्केट लिमिटेडले गर्नेछ। 500ले घट्यो सुनको भाउ, चाँदीको मूल्य पनि ओह्रालो। बुधबार सुनको मूल्य तोलामा 500 रुपैयाँले घटेर प्रति तोला 91,500 रुपैयाँ कायम भएको छ। चाँदीको मूल्य पनि तोलामा 25 रुपैयाँले घटेर प्रति तोला 1,225 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ।